हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई इब्रार बनाएको भिडियोमा। मैले केही समय अगाडि किमे अनलाइन अर्निङ प्लेटफर्मको रिभ्यू बनाएको थिएँ र त्यसबाट धेरैजना व्यक्तिहरूले फ्रीमा अर्निङ गरेर 200 रुपियाँ विड्रल पनि गरिसक्नु भएको छ। यदि तपाईँहरूले पनि यसबाट फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँदेखि तपाईँहरू जोइन भएर 200 रुपियाँसम्म अर्निङ गर्न सक्नुहुनेछ र विड्रल गर्न सक्नुहुनेछ। र 200 रुपियाँभन्दा तपाईँहरूले बढी अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँलाई भिआइपी मेम्बरसिप पर्चेस गर्नुपर्ने हुन्छ। र भिआइपी मेम्बरसिप पर्चेस गर्नुभन्दा पहिले तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने किम्बे एउटा ट्रेड प्लेटफर्म हो र ट्रेड भन्ने बित्तिकै क्रिप्टो करेन्सीसँग जोडिन आउनेछ र क्रिप्टो करेन्सी र ब्याटिङ जस्ता कुराहरू नेपालमा पूर्ण रूपमा बन्दै छन्, इलिगल छन्। त्यसो भएको हुनाले तपाईँहरूलाई म भिआइपी मेम्बरसिप लिन कदापि पनि रिकमेन्ड गर्दिनँ। र जसरी हाइपर फाउन्डले धेरैजना व्यक्तिहरूलाई डुबाएको छ, अहिलेसम्म कसैलाई पनि पैसा फिर्ता दिएको छैन, फ्युचरमा किमेले पनि त्यसै नगर्ला भन्न सकिँदैन। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने त्यो तपाईँको आफ्नै रिस्कमा आफ्नै जिम्मेवारीमा लिनुहुनेछ। यदि तपाईँहरू 200 रुपियाँभन्दा बढी कमाउन चाहनुहुन्छ, भिआइपी मेम्बरसिप लिन चाहनुहुन्छ भने आज म तपाईँहरूलाई एउटा चिप लेभलको भिआइपी मेम्बरसिप लिएर देखाउनेछु। तर तपाईँहरूले लिनुभन्दा अगाडि 1000 पटक सोचेर मात्रै भिआइपी मेम्बरसिप लिनुहोला, किनभने यो ट्रेड प्लेटफर्म हो र ट्रेड गर्दाखेरि तपाईँको पैसा डुब्न पनि सक्छ र आउन पनि सक्छ। र त्यो चाहिँ तपाईँको पूर्ण रूपमा आफ्नै जिम्मेवारीमा आफ्नै रिस्कमा लिनुहुनेछ। र यदि लिन चाहनुहुन्छ भने कसरी लिन सकिन्छ आजको भिडियोमा तपाईँहरूलाई त्यो देखाउनेछु। सबैभन्दा पहिले आफ्नो मोबाइल फोनमा रहेको किमे एपलाई ओपन गर्नुहोस्। तपाईँहरूले वेबसाइट पनि गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरू यहाँ माइन्डमा आइसकेपछि यहाँ नोभिस QINA लेखिएको छ, यहाँ गएर तपाईँहरूले भिआइपी लिँदाखेरि तपाईँहरूले के फाइदाहरू पाउनुहुनेछ ती कुरा सबै यहाँनिर हेर्न सक्नुहुनेछ। र यहाँ तपाईँहरूले भिआइपी 0 भिआइपी 5 लिस्टहरू देख्न सक्नुहुनेछ र यिनको प्राइस पनि देख्न सक्नुहुनेछ। है त भिआइपी 1 तपाईँहरूले 2000 रुपियाँ पे गर्नुपर्ने हुन्छ र भिआइपी 2 10,000 र भिआइपी 3 20,000 55,000 र 110,000 गरेर 5 सेक्सनहरू छुट्याइएको छ र यिनको प्राइस दर पनि छुट्टा छुट्टै छ। है त भिआइपी 0 तपाईँहरूले दैनिक 3 कामहरू प्राप्त गर्नुहुन्छ र प्रत्येक कामको 8 रुपियाँको दरले तपाईँहरूले 24 रुपियाँ दिनमा कमाउन सक्नुहुनेछ। र यदि तपाईँहरूले भिआइपी 1 लिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले 10 रुपियाँका दरले 5 कामहरू प्राप्त गर्नुहुनेछ दिनमा, एक दिनमा। है त र दिनमा 50 रुपियाँ कमाउन सक्नुहुनेछ र महिनामा 1500 र वार्षिक चाहिँ 18,000 कमाउन सक्नुहुनेछ। र त्यसै गरेर तपाईँहरूले भिआइपी 2 देख्न सक्नुहुनेछ, भिआइपी 3 पनि देख्न सक्नुहुनेछ र प्रत्येकको यहाँ छुट्टा छुट्टै लिस्टहरू देखाइरहेको छ। यसरी तपाईँहरूले भिआइपी पर्चेस गर्नुभयो भने यति धेरै आमदामी गर्न सकिन्छ भनिएको छ। र त्यसै गरेर यति मात्र नभएर तपाईँहरू रेफरलको थ्रु पनि अर्निङ गर्न सक्नुहुनेछ। है त मानव तपाईँले रेफरल गरेको व्यक्तिले भिआइपी मेम्बरसिप लियो, भिआइपी 1 लियो भने तपाईँले 200 रुपियाँ बोनस पाउनुहुनेछ। र तपाईँ कसको रेफरलबाट आउनु भएको थियो त्यो व्यक्तिले 100 रुपियाँ पाउँछ र त्यो व्यक्ति पनि कसको रेफरलबाट आएको थियो त्यसले चाहिँ 60 रुपियाँ पाउनेछ। यसरी 3 अर्निङ पनि गर्न सकिनेछ भनिएको छ। है त यसरी तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईँ मानव भिआइपी 1 हुनुहुन्छ अहिले र तपाईँ अब भिआइपी 2 अपग्रेड हुन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ 10,000 लेखिएको छ तर तपाईँहरूले 8,000 मात्रै पे गर्नुपर्ने हुन्छ। है त किनभने 2000 रुपियाँ तपाईँले पहिल्यै पे गरिसक्नु भएको छ भिआइपी 1। त्यसै गरेर भिआइपी 2 हुनुहुन्छ तपाईँ र भिआइपी 3 अपग्रेड हुन चाहनुहुन्छ, त्यस्तो अवस्थामा भिआइपी 3 अपग्रेड हुनलाई 20,000 रुपियाँ भनेको छ र तपाईँले अब मात्रै 10,000 रुपियाँ पे गर्नुपर्ने हुन्छ किनभने तपाईँले भिआइपी 1 र 2 गरेर 10,000 रुपियाँ पहिल्यै पे गरिसक्नु भएको छ। तपाईँको अब बाँकी 10,000 रुपियाँ पे गरेर भिआइपी 3 अपग्रेड हुन सक्नुहुनेछ। यसरी तपाईँहरूले भिआइपी मेम्बरसिपको प्राइस लिस्टहरू देख्नुभयो। तपाईँले भिआइपी पर्चेस गर्नको लागि सबैभन्दा पहिले आफ्नो अकाउन्टमा ब्यालेन्स लोड गर्नुपर्ने हुन्छ। है त मेरोमा अहिले ब्यालेन्स छैन, त्यसको लागि तपाईँले यहाँनिर ब्यालेन्स रिचार्ज भनेर अप्सन देख्न सक्नुहुनेछ र यसमा जानुहोस्। र त्यसपछि तपाईँले फर्स्टमा लाइन पे र USDT भनेर दुईवटा अप्सन भेट्न सक्नुहुनेछ। तपाईँले सिम्पली लाइन पे चुज गर्नुहोस् र USDT नेपालमा एभाइलेबल छैन। र त्यसपछि तपाईँले कति अमाउन्ट तपाईँको अकाउन्टमा लोड गर्न चाहनुहुन्छ त्यो अमाउन्ट चुज गर्नुहोस्। अहिले यहाँ 2000 लेखिएको छ, यदि तपाईँहरूले बढाउन चाहनुहुन्छ भने बढाउनुहोस् प्लस आइकनमा क्लिक गरेर अथवा तपाईँ डाइरेक्टली क्लिक गरेर आफ्नो अमाउन्ट पनि टाइप गर्न सक्नुहुनेछ। र मैले अहिले 2000 रुपियाँ नै लोड गर्दैछु किनभने भिआइपी 1 2000 रुपियाँ लाग्नेछ। र यति गराइसकेपछि अब चार्ज मनी गरिदिनुहोस् र यहाँ देख्न सक्नुहुनेछ रोशन कुमार लेखेको छ खल्ती। यो रोशन कुमार व्यक्तिले चाहिँ खल्तीमा पेमेन्ट गर्दो रहेछ, होइन खल्तीबाट पेमेन्ट गर्नुपर्ने हुन्छ र मेरो अहिले खल्तीमा ब्यालेन्स छैन, त्यो भएको हुनाले मैले इस्युआ चुज गर्नुपर्ने हुन्छ। है त त्यसको लागि म अब ब्याक जान्छु फेरि, तपाईँले जति पटक आए पनि यसरी क्यान्सल गरिदिनुहोस् यसलाई अर्डर गरिदिनुहोस् ल। ओके क्यान्सल गराइदिएँ मैले।
र क्लच अर्डर गरिदिएँ, किनभने मैले इसियोबाट पेमेन्ट गर्नु छ जतिखेर तपाईँहरूले, यदि तपाईँहरूले खल्तीबाट गर्न चाहनुहुन्छ भने, खल्तीमा ब्यालेन्स छ भने त्यसै उहाँ क्रस गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ, तर मैले अहिले खल्तीबाट गरेन किनभने मेरो खल्तीमा ब्यालेन्स छैन, मैले इसियो युज गर्छु र फेरि गएँ म, र देख सक्नुहुनेछ यहाँ इसियो भनेर आएको छ है त, अघि कुमारी ब्याङ्क आएको थियो होइन, मैले त्यसै पनि गर्न सक्थेँ, ब्याङ्कमा गएर इसियोबाट ब्याङ्कमा लोड पनि गर्न मिल्छ, त्यसरी पनि गर्न सक्थेँ मैले, तर मैले अहिले गरिनँ किनभने मैले इसियो डाइरेक्टली म इसियोबाटै पेमेन्ट गर्न चाहन्छु। र अब यहाँ देख्न सक्नुहुन्छ इसियो नम्बर र अमाउन्ट 2000 रुपियाँ पे गर्नुपर्नेछ, हो यो चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ, जस्तो यो नम्बर दिएको छ ब्याङ्क अकाउन्ट नम्बर भनेर, यो इसियो नम्बर यसलाई कपी गर्नुहोस् र तपाईँ अब आफ्नो इसियोमा जानुहोस्, र त्यसपछि यहाँ अब सेन्ड मनीको अप्सन दिएको छ, यसमा टच गर्नुहोस्। यदि तपाईँहरूकोमा ब्याङ्क अकाउन्ट देखाएको छ र ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न चाहन्छ भने यहाँनिर ब्याङ्क ट्रान्सफर भनेर लेखिएको हुन्छ, त्यसमा जानुहोला, र त्यसपछि अब अघि कपी गरेको नम्बरलाई पेस्ट गरिदिउँ, ल पेस्ट भइसकेको छ, र अब यति गरेर प्रोसिड गराइदिनुहोस्, र देख सक्नुहुनेछ यो नाम चाहिँ सेम छ कि नै त्यो हेर्नुहोला है त, र नाम पनि सेम छ, ओके छ, र अब यति गरिसकेपछि यहाँनिर तपाईँले कति रुपियाँ पे गर्नुपर्ने छ, 2000 टाइप गर्नुहोस् यसरी, र अब कन्टिन्यू गराइदिनुहोस्, र आई एग्री, र बिल सेलिङ गरेँ मैले, अब मेरो नाम लेखिदिएँ है त, तपाईँले यहाँनिर जे पनि लेख्न सक्नुहुनेछ, र अब यति गराइसकेपछि कन्टिन्यू गराइदिनुहोस्, र अब यहाँनिर 5 रुपियाँ चार्ज लाग्छ भनेको छ, कन्फर्म गराइदिनुहोस्, र एमपिआइएन हान्नुहोस् तपाईँको जुन ट्रान्जेक्सन पिन भन्छ है त एमपिआइएन, र यति गरिसकेपछि अब फिनिस गराइदिनुहोस्, र अब मेरो फन्ड ट्रान्सफर कम्प्लिट भइसकेको छ र मैले ब्यालेट रिटर्न गरेर देखाएँ, देख्न सक्नुहुनेछ, र अब यो सक्सेस भएको जुन बिल छ यसलाई तपाईँले स्क्रिनसट गर्नुहोस्, र यो स्क्रिनसटलाई तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, र मैले फिनिस बनाइदिएँ, र यति गरिसकेपछि तपाईँ अब अघि जुन ट्रान्सफर गर्लाको साइड छ त्यसैमा फर्किनुहोस्, र यहाँ तपाईँले अब अघि जुन स्क्रिनसट गर्नुभएको छ त्यो स्क्रिनसटलाई यहाँ सब्मिट गर्नुपर्ने हुन्छ है त, र मेरो चुज भइसकेको छ, र यति गरिसकेपछि अब कन्फर्म पेमेन्ट भनेर लेखिएको छ, यसमा टच गर्नुहोस् र पेमेन्ट कन्फर्म गर्नुहोस्, र अर्डर नम्बर भनेको छ, देख्न सक्नुहुन्छ यहाँनिर द अर्डर कति 30 मिनट जति लाग्छ भनेको छ है त, 30 मिनटसम्म तपाईँले वेट गर्नुहोस् र तपाईँहरूले तपाईँको अकाउन्टमा त्यो ब्यालेन्स देख्न सक्नुहुनेछ, र त्यसपछि ब्यालेन्स आइसकेपछि हामी फेरि जोड्नेछौँ है, देख्न सक्नुहुन्छ मेरो अकाउन्टमा ब्यालेन्स आइसकेको छ, मेरोमा चाहिँ झन्डै 1.5 घन्टा लगाएर ब्यालेन्स आएको छ, र मेरोमा पहिले 48 रुपियाँ थियो र अहिले 2000 थपिएर 2048 रुपियाँ भएको छ, र अब भिआइपी मेम्बरसिप लिनको लागि रिचार्ज भिआइपीमा टच गर्नुहोस्, र त्यसपछि तपाईँले कुन भिआइपी लिन चाहनुहुन्छ त्यो चुज गर्नुहोस्, मैले अहिले भिआइपी 1 लिँदैछु, त्यो भएको हुनाले म भिआइपी 1 सिलेक्ट गरेँ, र त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ लास्टमा पिएको अप्सन देखाइरहेको छ, यसमा टच गर्नुहोस्, र 22 सक्सेस भनेको छ, र ब्याक आएको छ, देख्न सक्नुहुन्छ ब्यालेन्स गरिसकेको छ, र यहाँनिर भिआइपी 1 पनि देखाइसकेको छ, र तपाईँले अहिले जुन भिआइपी मेम्बरसिप लिनुभएको छ यो चाहिँ तपाईँको 1 वर्षसम्म मान्य हुनेछ है त, तपाईँले 0 VIP 3 दिनको लागि र VIP 1-5 चाहिँ तपाईँले 1 वर्षसम्म युज गर्न सक्नुहुनेछ, र त्यसपछि तपाईँले फेरि पुनः लगानी लगाउनु पर्ने हुन्छ, यसरी तपाईँहरूले भिआइपी मेम्बरसिप लिन सक्नुहुनेछ पूर्ण रूपमा आफ्नै जिम्मेवारीमा आफ्नै रिस्कमा। यदि तपाईँलाई भिडियो मन पर्यो, तपाईँहरूको लागि इन्फर्मेटिभ रह्यो भने प्लिज भिडियो लाइक गर्न भन्नुहोस्, र यदि तपाईँहरूलाई भिआइपी मेम्बरसिप लिनमा कुनै पनि समस्या आएको छ अथवा कसरी लिने जानकारी पाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा किम्बेको अफिसियल वाट्सएप ग्रुपमा लिङ्क गराइदिनेछु, त्यहाँदेखि तपाईँहरू वाट्सएपमा जोडेर आफ्नो समस्याहरूलाई राख्न सक्नुहुनेछ, अथवा यहाँनिर सर्भिस भनेर अप्सन पनि दिएको हुन्छ, त्यसमा गएर तपाईँले आफ्नो समस्यालाई डाइरेक्ट राख्न सक्नुहुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।